अब हामी घरबाट निस्क्यौँ जाँदैछौँ पूजा गर्न 12:15 भयो 12:19 भयो हेलो Okay, this is my school. मैं 10 क्लास पढ़ेगा हाम्रो क्लास 7 त होला स्कुल त कति थियो यहाँ पनि थियो हाम्रो क्लास यहाँ थियो कम्प्युटर क्लास यहाँ थियो अब हामी जङ्गलभित्र जाँदै हाम्रो बारी हो यो भिडियो आउँदै हुनुहुन्छ सायद अहिले पनि आउँदै हुनुहुन्छ त्यो यहाँ छ हिजो बाबाले बनाएर जानुभएको छ हजुर पूजा गर्ने ठाउँ बनाउनुलाई यहाँ नेचरबाट डाइरेक्ट झिकेर लग्दैछौँ दिदी र अझै यताबाट आउँदै हुनुहुन्छ हामी चाहिँ यहाँदेखि तल हो पूजा गर्ने ठाउँ बाटोबाट तल झर्दैछौँ अझै बाबाले झार्दै हुनुहुन्छ अब पूजाको काम सुरु हुँदैछ बत्ती बलेर पूजा सुरु भयो अब अझै यहाँ बस्नु भएको छ आरामले रेस्ट गर्दै
भिडियो ठ्याक्कै होला चाहिँ च्याम्पियन दिले च्याम्पियन बिटालन कति वाला तो घर के जान नखनी रठाइ न गाला तो काला बना बाज गर्नु माथि गएछ भिज आफ्नो बाकी 2-3 सेकेन्ड गरी फुटाइ गरी त सेन्टिएर छ मनले चिताएको बरी पूर्ण होस् पास होस् विद्या होस् पापाले भन पाना नयाँ आएको पाउले आज त्यस्तै भयो हजुर आएर रक्सिनी पड्क्यो नरिवल पड्क्यो पूजा सक्यो अब उता बस्दै हुन्छ खाने होला उता बसेर टिका सिका लगाउँदैछ यहाँ अन्डा पाक्दैछ यहाँ बसेर अब ड्राई पिकनिक हुँदैछ अब मेरो पनि टिका लगाउने पार लाग्यो प्रसादहरू रेडी हुँदैछ पानी पर्यो छाता ओढेर बस्दैछौँ अब यहाँ खाने रेडी हुँदैछ पानी परेर हिलो हिलो भयो के भयो टुटिए धुलो र अनि ल छ हिलो अब हामी खाँदैछौँ प्रसाद लिबालाङ थप्यो खाँदा खाँदै यहाँ पानी परेर छाता ओढ्दै खाइरहेको सबले कस्तो कोले खान्छ सबैले खान्छ अब खाएर सक्यो
ट्रेकिङ गरेर सकिएर हामी जाँदैछौँ। यहाँ टिकटक सुरु हुँदैछ मम्मीको। लेना पूजासुजा सकेर खानासाना खाएर हामी माथि मात्र के उक्लेको थियो, लिक्कै घाम लाग्यो। अझै अगाडि गइसक्नु भएर हिँड्दैछौँ। मम्मीलाई फरेर लाग्दा हेर्नु त खिचिक्का। हामी यहाँदेखि फर्किँदैछौँ। बोर्डिङ आइपुग्यो। खानु पनि